के तपाईँ खराब बानीको दुष्चक्रमा फस्नुभएको छ र यसबाट उम्कन चाहनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा प्रगति चाहनुहुन्छ? के तपाईँ सफल जीवन जिउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, तपाईँलाई म केही उपायहरू सिकाइदिनेछु। तपाईँको भाग्य निर्माता तपाईँ आफू स्वयं हो। अरू कसैले तपाईँको भाग्य बनाइदिँदैन। अरूलाई दोष नदिनुहोस्, आफूले आफूलाई नियन्त्रण गर्नुहोस्। आत्मअनुशासनमा रहनुहोस्, वित्तीय अनुशासनमा रहनुहोस्। आफ्नो बानीमा क्रमिक रूपमा सुधार गर्दै पहिला आफू चाहिँ सुध्रनुहोस्, प्रगति गर्नुहोस्, उन्नतिको शिखरमा पुग्नुहोस्। पहिला आफू बन्नुहोस्, त्यसपछि समाज बन्छ, गाउँ बन्छ अनि पुरै राष्ट्र बन्छ। आफ्नो भाग्यलाई धिक्कारेर नबस्नुहोस्। नमस्ते, म पुरुषोत्तम शर्मा रिमाल। आउनुहोस् दर्शकबिन, आज म तपाईँहरूलाई जेम्स क्लियरद्वारा लिखित पुस्तक एटोमिक ह्याबिट्सको बारेमा बताउन गइरहेको छु। एटम भनेको परमाणु हो र एटोमिक भन्नाले साना साना कुरा हुन्। ह्याबिट्स भन्नाले बानीहरू हुन्। धेरै व्यक्तिहरूले यो पुस्तक पढिसक्नु भएको छ। उहाँहरूलाई मैले बताइरहनु परेन। जसलाई अलिअलि अङ्ग्रेजीको ज्ञान छ, उहाँहरू आफै अध्ययन गर्न सक्नुहुन्छ। जसलाई अङ्ग्रेजी भाषा र पुस्तकको बारेमा ज्ञान छैन, उहाँहरूको लागि सारांशको रूपमा प्रस्तुत गर्न चाहन्छु। भाषा सरल छ। जम्मा 6 भागमा 20वटा अध्यायहरूमा लेखिएका छन्। प्रत्येक अध्यायमा एक्सपेरिमेन्ट र रिसर्चका फाइन्डिङहरू पाठको शीर्षकसँग मेल खाने गरी प्रस्तुत गरिएका छन्। लेखक आफै झन्डै मृत्युको मुखमा पुगेर बाँचेका रहेछन्। एउटा भाषामा लेखिएको पुस्तक अर्को भाषामा अनुवाद गर्दा भाव चाहिँ बुझिन्छ, त्यति मिठासपूर्ण हुँदैन। पुस्तक ठुलै छ। सबै भन्नुपर्दा धेरै समय लाग्ने हुँदा मुख्य बुँदा प्रस्तुत गर्न चाहन्छु। भाव चाहिँ बुझ्नु हुने नै छ। कहीँ कतै गल्ती भए यहाँहरूले माफ गरिदिनु हुनेछ। धेरै मानिसहरूको सोचाइ यो छ कि जब तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँले बृहत् सोचाइ राख्नु पर्दछ। तर बानी विज्ञ जेम्स क्लियरले यसको विपरीत सिद्धान्त प्रतिपादन गरेका छन्। उनको अनुसार हजार साना क्रियाकलापहरू गर्दै त्यसलाई कम्पाउन्डिङ गर्दै थप्दै जाँदा साँच्चैको परिवर्तन देखा पर्दछ, सफलता हात पर्दछ। तपाईँ अहिले सफल वा असफल जे हुनुहुन्छ, त्यसले केही पनि अर्थ राख्दैन। अर्थ यो राख्छ कि तपाईँको बानीले तपाईँलाई सफलताको बाटोतिर डोर्याइरहेको हुनुपर्छ। यदि तपाईँ 1 वर्षसम्म 1% दरले प्रत्येक दिन राम्रो बानी सिक्दै जानुहुन्छ भने 37% राम्रो प्रगति गर्न सक्नुहुनेछ। यसको विपरीत 1 वर्षसम्म 1% दरले प्रत्येक दिन नराम्रो बानी सिक्दै जानुहुन्छ भने 1 वर्षपछि तपाईँ शून्यमा झर्नुहुनेछ। तपाईँ लखपति हुनुहुन्छ तर आम्दानीभन्दा धेरै खर्च गर्नुहुन्छ भने तपाईँ खराब बाटोतिर लाग्दै हुनुहुन्छ। यसको विपरीत तपाईँसँग 1 पैसा छैन तर अलिअलि गरेर प्रत्येक महिना बचत गर्दै जानुहुन्छ भने तपाईँ आर्थिक रूपमा स्वतन्त्र हुने बाटोतिर लाग्दै हुनुहुन्छ। तपाईँ फाइनान्सियल फ्रिडमतिर लाग्दै हुनुहुन्छ। तपाईँले सोचेभन्दा ढिलो होला तर एक दिन आर्थिक रूपमा सबल हुनुहुनेछ। तपाईँको जस्तो बानी छ त्यस्तै नतिजा प्राप्त हुनेछ। तपाईँको वित्तीय बानी अनुसार तपाईँको सम्पत्ति हुनेछ। तपाईँको खाने बानी अनुसार तपाईँको तौल हुनेछ। तपाईँको सिक्ने बानी अनुसार तपाईँको ज्ञान हुनेछ। तपाईँको सफाइ गर्ने बानी अनुसार सफा सुग्घर हुनुहुनेछ। तपाईँ जे दोहोऱ्याइ तेह्र्याइ गरिरहनुहुन्छ त्यही प्राप्त गर्नुहुनेछ। त्यही तपाईँको बानी बन्नेछ। तपाईँ थोरै जम्मा गर्नुहोस् र थोरै खर्च गर्दै जानुहोस् अनि हेर्नुहोस् 10 वा 20 वर्षपछि कसरी कम्पाउन्डिङ हुँदै जान्छ, कसरी थपिँदै अथवा घट्दै जान्छ। एउटा उदाहरण पेश गर्न चाहन्छु। दिनको 10 रुपियाँ जोगाउँदै जानुहोस्। महिनामा 300 रुपियाँ, वर्षमा 3600 रुपियाँ र 20 वर्षमा 72,000 हुन्छ र त्यसको
कम्पाउन्डिङ ब्याज समेत गर्दाखेरि लाखौँ लाख रुपियाँ हुन्छ। तपाईँले कल्पना गरेको भन्दा धेरै हुन्छ। दिनको 10 रुपियाँ खर्च गर्दै जाँदा 20 वर्षमा यति नै तपाईँले गुमाउनुहुनेछ। यस्तै साना साना कुराले तपाईँको भविष्य निर्धारण गर्नेछ। राम्रा बानीले तपाईँको समयलाई साथी बनाउनेछ भने खराब बानीले तपाईँको समयलाई शत्रु बनाउनेछ। बानी चाहिँ दुवैतिर धार भएको तरबार जस्तै हो। खराब बानीले तपाईँलाई टुक्रा टुक्रा पारेर काटिदिन्छ। असल बानीले तपाईँको जीवन नै निर्माण गरिदिन्छ। तपाईँले आफ्नो चाहना अनुसार आफ्नो बानीको निर्माण गर्नुहोस्। 25 डिग्री फरेनहाइट भएको कोठामा बरफ जमिरहेको हुन्छ। कोठा बिस्तारै तात्दै जान्छ। 26 डिग्री, 27 डिग्री, 28 डिग्री, 29 डिग्री, 30 डिग्री, 31 डिग्री, तैपनि बरफ पग्लिएको हुँदैन। जब 32 डिग्री फरेनहाइट पुग्छ तब बरफ पग्लन सुरु गर्छ। फरक 1 डिग्रीको हो 31 र 32 डिग्रीमा, तर कति ठुलो परिवर्तन देखियो। तापक्रम बढ्न त 25 डिग्रीदेखि नै सुरु भएको हो, तर परिवर्तन चाहिँ 32 डिग्री पुगेपछि मात्र देखियो। तपाईँ आफूले जति परिश्रम गरे पनि सफलता प्राप्त नहुन सक्छ, किनभने 25 डिग्रीदेखि 31 डिग्रीसम्मको तापक्रम त परिवर्तन हुने गरी भएको थिएन। भित्रभित्रै प्रगति भनौँ या तापक्रम वृद्धि त भइरहेकै थियो। 32 डिग्री पुगेपछि चाहिँ नतिजा देखियो। जति परिश्रम गर्दा पनि उपलब्धि भएन भनेर गुनासो कहिल्यै नगर्नुहोस्, किनभने प्रगति भित्रभित्रै भइरहेको हुन्छ नदेखिने गरी, जसरी 31 डिग्री र 25 डिग्रीको बिचमा देखिएको थिएन। दुई टेक्टोनिक प्लेटहरू एक आपसमा पृथ्वीभित्र हजारौँ वर्षदेखि ठोकिरहेका हुन्छन्, तर हामी भूकम्प गएपछि मात्र थाहा पाउँछौँ। हाम्रो असल बानीहरू पनि बिस्तारै बिस्तारै निर्माण हुँदै जानेछन् र त्यसको देखिने नतिजा चाहिँ जब तपाईँले सफलताको शिखर चुम्नुहुन्छ तब मात्र थाहा पाउनुहुनेछ। दक्षता प्राप्त गर्नको लागि धैर्यता आवश्यक पर्दछ। आजको भोलि नतिजा प्राप्त हुँदैन। यदि एउटा ठुलो चट्टान 101 पटक हम्मरले हानेपछि फुट्छ भने प्रत्येक 100 चोटले बिस्तारै बिस्तारै काम गरिरहेकै हुन्छ। अन्तिम पटकको चोटले फुटेको होइन, यो कुरा तपाईँले थाहा पाउनु आवश्यक छ। ठुला ठुला काम सानो सुरुवातबाट आउँछ। प्रत्येक बानीको बिजारोपण सानो एउटा निर्णयले हुन्छ। जब त्यो निर्णय दोहोऱ्याइन्छ, बानी बन्छ र दह्रिँदै जान्छ। जराहरू पलाउँछ, हाँगाहरू झाँगिँदै जान्छ, असल बानी निर्माण हुन्छ। हामीभित्र झाँगिएको शक्तिशाली खराब रुखलाई जरैदेखि उखेलेर फालिदिने आँट गर्न सक्नुपर्छ र फालिदिनुपर्छ। असल बानी निर्माण गर्ने कार्य चाहिँ कोमल फुलको बोटलाई दिनदिनै हेरचाह गर्नु जस्तै हो। असाध्य कठिन हुन्छ। हिफाजत साथ गर्नुपर्छ। लक्ष्य चाहिँ तपाईँले प्राप्त गर्न चाहेको नतिजा हो। गोल्स भन्छ यसलाई अङ्ग्रेजीमा। सिस्टम चाहिँ प्रक्रियाहरू हुन् जुन रिजल्ट निर्देशित हुन्छन्। यदि तपाईँ राम्रो नतिजा चाहनुहुन्छ भने लक्ष्य निर्धारण गर्न छोडिदिनुहोस् र सिस्टममा फोकस हुनुहोस्। सिस्टम भनेको पद्धति हो। लक्ष्यहरू चाहिँ दिशा निर्धारण गर्नको लागि हो भने सिस्टम चाहिँ प्रगति गर्नको लागि हो। विजेता र हरुवाहरू दुवैको एउटै लक्ष्य हुन्छ, विजेता बन्ने। तर जसले सिस्टमको प्रयोग लगातार रूपमा साना साना सुधार गर्दै अघि बढ्छ उसले फरक प्रतिफल पाउँछ र विजेता बन्छ। राइटरले लेख्छन्, फिक्स द इनपुट्स एन्ड द आउटपुट्स फिक्स देमसेल्फ। लक्ष्य तय गर्नुहोस्, नतिजा आफै निस्कन्छ। लक्ष्य निर्धारण गर्नुको उद्देश्य खेल जित्नको लागि हो, तर सिस्टम निर्माण गर्नु चाहिँ खेल खेलिरहनु हो। तपाईँले खेल खेलिरहन सिक्नुपर्छ। यहाँ खेल भनेर लेखकले खेललाई नभनिकन हामीले गर्ने व्यवहारलाई भनेका छन्। एटोमिक ह्याबिट सानो परिवर्तन हो, 1% सुधार हो। तिनीहरू साना साना बानीहरू हुन्
जसरी परमाणुहरू मिलेर अणु बन्दछन्, मोलिक्युल बन्दछन्, त्यसरी एटोमिक ह्याबिटहरू हाम्रो बानी निर्माण गर्ने इँटाहरू हुन्। यी आधारहरू हुन् र यसैबाट हाम्रो बानीको निर्माण हुन्छ। सानो हो तर यसले ठुलो परिवर्तन ल्याउँछ। साना साना बानीको परिवर्तनबाट नै ठुलो परिवर्तन देखा पर्छ। तपाईँको बानीले तपाईँको पहिचान दिन्छ र तपाईँको पहिचानले तपाईँको बानीको निर्माण गर्छ। यी दुईवटा एक आपसमा अन्तर सम्बन्धित छन्। हामी खराब बानी चाहिँ दोहोऱ्याइरहन्छौँ, असल बानीहरू चाहिँ दोहोऱ्याउन कठिन हुन्छ। असल बानी चाहिँ किन केही दिनपछि छोड्दै जान्छौँ। जस्तो हामी एक्सर्साइज गर्छौँ, मेडिटेसन ध्यान गर्छौँ, डायरी लेख्छौँ, कुकिङ गर्छौँ, तर 1-2 दिन गरेपछि छोडिदिन्छौँ किनभने हामीलाई बोर लाग्दछ। 3 तहका चेन्जहरू हुन्छन्। पहिलो आउटकम चेन्ज, नतिजा परिवर्तन, दोस्रो प्रोसेस चेन्ज, प्रक्रिया परिवर्तन र तेस्रो आइडेन्टिटी चेन्ज, पहिचान परिवर्तन। तपाईँको लक्ष्य पुस्तक पढ्ने होइन, तपाईँको लक्ष्य पाठक बन्ने हो, सधैँ पढिरहने हो। तपाईँको लक्ष्य कुनै म्याराथन दौडने होइन, तपाईँको लक्ष्य धावक बन्ने हो, सधैँ दौडिरहने हो। तपाईँको लक्ष्य कुनै वाद्यवादन सिक्ने होइन, तपाईँको लक्ष्य सङ्गीतकार बन्ने हो, सधैँभरि सङ्गीत सिकिरहने हो। जब कुनै विचार वा कार्य तपाईँको पहिचानसँग गाँसिन्छ तब त्यसलाई परिवर्तन गर्न कठिन हुन्छ। तपाईँको नयाँ पहिचान बन्छ। असल बानीले विवेकपूर्ण अर्थ राख्छ। यदि तपाईँको पहिचानसँग द्वन्द्व हुन्छ भने तपाईँ ती बानीलाई कार्यरूपमा उतार्न असफल हुनुहुन्छ। उनी फेरि लेख्छन्, योर आइडेन्टिटी इमर्जेज आउट अफ योर ह्याबिट्स। तपाईँको परिचय वा पहिचान तपाईँको बानीबाट आउँछ। द मोर यु रिपिट अ बिहेभियर, द मोर यु रिइन्फोर्स द आइडेन्टिटी एसोसिएटेड विथ द्याट बिहेभियर। जति धेरै कुनै बानी दोहोऱ्याउनुहुन्छ त्यति धेरै त्यससँग सम्बन्धित आइडेन्टिटीको सुदृढीकरण हुन्छ, बलियो हुँदै जान्छ। इच टाइम यु प्र्याक्टिस द भायोलिन यु आर अ म्युजिसियन। प्रत्येक समय तपाईँ भायोलिन प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँ सङ्गीतकार बन्नुहुन्छ। इच टाइम यु स्टार्ट अ वर्कआउट यु आर एन एथलेट। प्रत्येक समय तपाईँ शारीरिक अभ्यास गर्नुहुन्छ भने तपाईँ एक खेलाडी हुनुहुनेछ। इच टाइम यु राइट अ पेज यु आर अ राइटर। प्रत्येक समय तपाईँ एक पेज लेख्नुहोस्, तपाईँ एक लेखक बन्नुहुन्छ। इच टाइम यु इन्करेज योर इम्प्लोइज यु आर अ लिडर। प्रत्येक समय तपाईँ आफ्नो कर्मचारीहरूलाई प्रोत्साहित गर्नुहुन्छ, तपाईँ एउटा नेता हुनुहुन्छ। खराब बानीमा तपाईँ पर्फेक्ट नभए पनि, धेरै नगरे पनि यसले चाहिँ बिगार्छ। तपाईँ आफू के बन्न चाहनुहुन्छ र कस्तो बन्न चाहनुहुन्छ भन्ने कुरा छोड्नुहोस् र को बन्न चाहनुहुन्छ भन्ने कुरा निधो गर्नुहोस्। योर ह्याबिट्स सेप योर आइडेन्टिटी एन्ड योर आइडेन्टिटी सेप्स योर ह्याबिट्स। तपाईँको बानीले तपाईँको पहिचानको स्वरूप दिन्छ, तपाईँको पहिचानले तपाईँको बानीको स्वरूप दिन्छ। हाउ टु बिल्ड बेटर ह्याबिट्स इन 4 सिम्पल स्टेप्स। उनले लेखेका छन्, बानी निर्माण प्रक्रियालाई 4 स्टेपमा विभाजन गरिएका छन्। 1 नम्बर क्यु सङ्केत, 2 नम्बर क्रेभिङ लालसा, 3 नम्बर रेस्पोन्स प्रतिक्रिया, 4 नम्बर रिवार्ड इनाम पुरस्कार। क्यु वा सङ्केतले तपाईँको मस्तिष्कलाई कुनै पनि व्यवहार सुरु गर्नको लागि प्रोत्साहित गर्दछ। हाम्रा प्राक ऐतिहासिक पुर्खाहरूको ध्यान चाहिँ त्यस्ता चिजहरूमा हुन्थ्यो जसले खाना, पानी र सेक्सको बारेमा सङ्केत गर्दथ्यो। तर अहिलेको हाम्रो ध्यान चाहिँ सेकेन्डरी रिवार्ड जस्तै पैसा, शक्ति, ख्याति, प्रतिष्ठा, प्रशंसा र समर्थन जस्ता क्युहरूको लागि हुन जान्छ। हाम्रो ध्यान अहिले बदलिएको छ। क्रेभिङ लालसा चाहिँ मोटिभेसनल फोर्स वा उत्प्रेरक हो। क्रेभिङ बिना कुनै कार्य हुनै सक्दैन। धुम्रपान तपाईँको क्रेभिङ होइन, यसबाट पाइने सन्तुष्टि चाहिँ क्रेभिङ हो।
रेस्पोन्स वा प्रतिक्रिया चाहिँ तपाईँले गर्ने वास्तविक ह्याबिट वा बानी हो। तपाईँले बानी बसाल्न खोजेर मात्र हुन्न, त्यो गर्न सक्ने क्षमता तपाईँमा हुनु पनि पर्दछ। उदाहरणको लागि, ड्राइभर बन्ने चाहना छ तर तपाईँ दृष्टिविहीन हुनुहुन्छ भने तपाईँ ड्राइभर बन्न सक्नुहुन्न। त्यसैले आफ्नो क्षमता अनुसार तपाईँले सिक्नुपर्ने हुन्छ। रिवार्ड वा इनाम। रेस्पोन्सले रिवार्ड प्रदान गर्दछ। क्यू र क्रेभिङ समस्याका चरण हुन्, तर रेस्पोन्स र रिवार्ड चाहिँ समाधानका चरण हुन्। क्यू, क्रेभिङ, रेस्पोन्स र रिवार्डको एउटा अर्को उदाहरण हेरौँ। क्यू, केकको बास्ना आउनु क्यू भयो। क्रेभिङ, केक खाने चाहना हुनु क्रेभिङ भयो। केक किन्नु रेस्पोन्स भयो र केक खानु चाहिँ रिवार्ड भयो। एकपटक हाम्रो बानीहरू स्वचालित अटोमेटिक भइसकेपछि हामी के गरिरहेका छौँ भन्ने हामीलाई थाहै हुँदैन, आफै भइरहन्छ। एकपटक बानीको निर्माण गरिसकेपछि त्यो बिर्सने सम्भावना रहन्न। हामीले ह्याबिट स्कोर कार्ड बनाएर राम्रो बानी निर्माण गर्न सक्छौँ। तपाईँको दैनिक बानीको सूची बनाउनुहोस् र राम्रो बानीलाई प्लस लेख्नुहोस्, नराम्रो बानीलाई माइनस लेख्नुहोस् र न्युट्रल बानीलाई इक्वल टु बराबरी चिन्ह दिनुहोस्। जब डोपामाइन भन्ने हर्मोनको मात्रा बढ्छ तब कुनै पनि काम गर्ने जाँगर पलाउँछ। जब कुनै इनाम पाउने चाहना राखिन्छ तब डोपामाइन हर्मोनको मात्रा वृद्धि हुन्छ। जति बढी चाहना त्यति बढी डोपामाइन हर्मोनको उत्पादन र त्यति नै बढी जाँगर पलाउँछ अथवा जाँगर लाग्छ। साथी सङ्गतको पनि हाम्रो बानी निर्माणमा ठुलो हात हुन्छ। विशेष गरी हामी 3 समूहको बानी नक्कल गर्दछौँ। पहिलो समूह हो हाम्रा घनिष्ठ मित्र अथवा द CLOSE क्लोज। हामी हाम्रा वरिपरिका मानिसहरूबाट बानी टिप्छौँ। यो खास गरी हाम्रा परिवार र हाम्रा साथीहरू हुन्। दोस्रो हो धेरैजना, द मेनी। यो ट्राइबल ग्रुप पर्छ र धेरैजनासँग हामी सधैँ मिल्न चाहिरहेका हुन्छौँ। तेस्रो हो द पावरफुल वा शक्तिशाली, जसको पावर, जसको स्ट्याटस र जसको प्रेस्टिज अथवा मान सम्मान शक्ति जसको धेरै हुन्छ त्यसको हामी अनुसरण गर्न चाहन्छौँ, किनभने हामी आफू पनि सफल हुन चाहन्छौँ। यदि कुनै बानीले हामीलाई स्वीकृति, सम्मान र प्रशंसा दिन्छ भने यो हामीलाई आकर्षक लाग्दछ। खराब बानीबाट छुटकारा पाउँदाका फाइदाहरू हाइलाइट गरेर राख्नुहोस्। असल बानीलाई सकारात्मक अनुभूतिसँग साहचर्य गर्नुहोस् र खराब बानीलाई नकारात्मक अनुभूतिसँग साहचर्य गर्नुहोस्। असल बानीलाई सजिलो र खराब बानीलाई कठिन बनाउनुहोस्। असल बानीहरू प्र्याक्टिस गर्दै जानुहोस् र खराब बानीहरूलाई चाहिँ अस्चिलो बनाउँदै प्र्याक्टिस नगर्नुहोस्। बरु तपाईँ ढिला हिँड्नुहोस् तर कहिल्यै पछाडि नफर्कनुहोस्। छिटो हिँडेर पछाडि फर्कनुभन्दा तपाईँ ढिला हिँड्नु बेस हुन्छ। प्र्याक्टिस गर्नुहोस्, प्लानिङ होइन। धेरै पटक दोहोऱ्याएपछि बानी अटोमेटिक बन्दछ र धेरै पटक दोहोऱ्याउन प्रयास गर्नुहोस्। जब तपाईँ नयाँ बानी सुरु गर्नुहुन्छ त्यसले 2 मिनेटभन्दा बढी समय लिनुपर्छ। 2 मिनेटभन्दा कम समय लिनुभयो भने त्यसले बानीको रूप धारण गर्दैन। जुन बानीबाट तुरुन्तै रिवार्ड अथवा इनाम पाइन्छ त्यही बानी चाहिँ दोहोरिन्छ। यसको विपरीत जुन बानीबाट सजाय पाइन्छ त्यस्तो बानी चाहिँ छुट्छ। प्रगति भइरहेको अनुभूति हुन्छ भने त्यो बानी सन्तोषजनक रूपमा अघि बढ्छ। खराब बानी यदि कष्टदायक अथवा पेनफुल छ भने त्यस्तो बानी दोहोऱ्याउने सम्भावना कम रहन्छ। र अन्त्यमा प्रतिस्पर्धाको सही क्षेत्र छान्न सक्नुभयो भने मात्र सफलता हात लाग्नेछ।
सही बानी छनौट गर्नुहोस्, तब सजिलै तपाईँको प्रगति हुनेछ। यदि गलत बानी छान्नुभयो भने अथवा गलत बानी पछ्याउनु भयो भने तपाईँको जीवन सङ्घर्षमय हुन जान्छ। तपाईँको स्वभाव र गुणसँग सुहाउँदो बानी छनौट गर्नुहोस्। वंशानुगत गुणले तपाईँको भाग्य निर्धारण गर्दैन, अथवा भनौँ वंशाणुले तपाईँको भाग्य निर्धारण गर्दैन। यसले एरियाज अफ अपर्च्युनिटी, मौकाको क्षेत्र चाहिँ निर्धारण गर्दछ। उदाहरणको लागि, यदि तपाईँ 7 फिट अग्लो हुनुहुन्छ भने तपाईँ बास्केटबलको लागि उपयुक्त हुनुहुन्छ, तर जिम्नास्टिकको लागि तपाईँ अनुपयुक्त हुनुहुन्छ। तपाईँलाई रमाइलो लाग्ने र आफ्नो स्वभाव, क्षमता र गुणसँग मेल खाने आकाङ्क्षा र लक्ष्य तय गर्नुहोस्। त्यसैतिर आफ्नो बानीलाई डोर्याउँदै लानुहोस्। तपाईँलाई जुन काम रमाइलो लाग्दछ त्यतैतिर आफ्नो बानीलाई डोर्याउँदै लानुहोस्, त्यतैतिर आफ्नो बानीलाई मोड्नुहोस्। आफ्नो भित्री अन्तरात्मालाई चिन्नुहोस्। आफैलाई प्रश्न गर्नुहोस्, मलाई के चाहिँ नेचुरल फिल हुन्छ? मैले कहिले जीवित महसुस गरेको छु? मैले मेरो भित्री वास्तविक म भनेर कहिले महसुस गरेको छु? समाजले के भन्छ, अरूले के भन्छ, यो कुरा मतलब नराख्नुहोस्। आफूले आफूलाई चिन्नुहोस्। तपाईँलाई सुहाउने कुनै पनि चिज छैन भने नयाँ सिर्जना गर्नुहोस्। अरूभन्दा फरक भएर विजेता बन्न सक्नुहुन्छ। एउटा महान खेलाडीले आफ्नो सबल पक्षलाई सुहाउने नयाँ खेल सिर्जना गर्दछ। यहाँ खेलाडी भन्नाले खेल खेल्ने खेलाडी होइन भन्ने बुझ्नुहोला। आफ्नो भाग्य निर्माण गर्नको लागि जुन काम तपाईँलाई सुहाउँछ त्यो नयाँ बनाउनुहोस् भन्न खोजिएको हो। जब एकपटक हामी आफ्नो सबल पक्ष थाहा पाउँछौँ, तब हामीलाई याद हुन्छ कि हाम्रो समय र शक्ति कहाँ खर्च गर्ने भनेर। तपाईँको समय र शक्ति त्यहाँ खर्च गर्नुहोस्, कहिल्यै खेर जाने छैन। सफलताको तगारो असफलता होइन, यो चाहिँ दिगदारीपना हो। दिगदारीपना भनेको बोर लाग्नु हो। जब कुनै व्यक्ति उत्प्रेरित हुन्छ तब कठिनभन्दा कठिन परिश्रम गर्छ र त्यसै अनुसार बानीको निर्माण गर्छ। बानीमा सुधार गर्न कहिल्यै नरोकिनुहोस्, कहिल्यै नरोक्नुहोस्। त्यो नै दीर्घकालसम्म नतिजा प्राप्त गर्ने गोप्य मन्त्र हो। यति ठुलो व्यवसाय तपाईँले निर्माण गर्नुहुनेछ यदि नरोकिकन गरिरहनुहुन्छ भने। यति धेरै ज्ञान प्राप्त गर्नुहुनेछ यदि नरोकिकन सिकिरहनुहुन्छ भने। यति धेरै पैसा जम्मा गर्नुहुनेछ यदि बचत गरिरहनुहुन्छ भने। यति धेरै मित्रता बनाउनुहुन्छ यदि ख्याल गरिरहनुहुन्छ भने। साना साना बानीहरू थपिने होइन, कम्पाउन्डिङ हुँदै जानेछन्। ब्याज मात्र होइन, ब्याजको ब्याज पनि थपिँदै जानेछन्। एटोमिक ह्याबिट्सको शक्ति यही हो। बानीमा झिना मसिना परिवर्तन र आश्चर्यजनक नतिजा। हस्।